विक्रम सम्वत 2017 पुस 1 गते पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला नेपाल तरुण दलको एक कार्यक्रममा सहभागी भइरहेका थिए। तर त्यही कार्यक्रमका बीच तत्कालीन राजा महेन्द्रको ठाडो आदेशमा नेपाली सेनाद्वारा बीपी लगायतका नेताहरूलाई गिरफ्तार गरियो। उनीहरूलाई 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलमा बन्दी बनाई राजा महेन्द्रले देशमा निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थाको सुरुवात गरे। यो घटनाको आज पनि पक्ष र विपक्ष दुवै कोणबाट चर्चा हुने गरेको छ। एक थरीले भन्ने गरेका छन् राजाको यो कदमले नेपालको राष्ट्रियता बच्यो र नेपाल सिक्किम हुनबाट जोगियो। त्यस्तै अर्को थरीले भन्ने गरेका छन् राजा महेन्द्रको यो कदमले देश धेरै पछाडि धकेलियो, प्रजातन्त्रको हत्या गरियो र जनताले ठूलो शास्ति भोग्नु पर्यो। आखिर राजा महेन्द्रले 2017 को राजनीतिक कु गर्नु पछाडिको वास्तविक रहस्य के थियो त? त्यो समयमा यो कदम आवश्यक थियो वा महेन्द्रले केवल सत्ताको लोभमा त्यो कदम चालेका थिए? आउनुहोस् आजको यो भिडियोमा राजा महेन्द्र र 2017 को घटनालाई अझ नजिकबाट बुझ्ने कोसिस गरौँ। यो सन्दर्भ बुझ्न 2007 साल र त्योभन्दा अगाडिको नेपालको इतिहासलाई फर्केर हेर्नुपर्ने हुन्छ। नेपाल एक स्वतन्त्र राष्ट्र भए पनि भारतले नेपालको परराष्ट्र र सुरक्षा मामलामा आफ्नो हक जमाउन धेरै पहिलेदेखि प्रयास गरिरहेको थियो। यसैबीच 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। त्यसपछि बनेको सरकारमा मोहन शमशेर प्रधानमन्त्री थिए भने बीपी कोइराला गृहमन्त्री थिए। सन् 1950 मा नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सन्धि मार्फत नेपालको परराष्ट्र र सुरक्षाका हरेक विषयहरू भारतसँग सल्लाह गरेर मात्र सञ्चालन हुनुपर्ने व्यवस्था गर्न भारत चाहन्थ्यो। तर प्रधानमन्त्री मोहन शमशेरको अडानले गर्दा भारतको सो योजना सफल हुन सकेको थिएन। मोहन शमशेरको योजनामा 2008 भदौ 13 गते नेपालको अमेरिकासँग राजदूत स्तरमा सम्बन्ध कायम भएपछि एकाएक मोहन शमशेरलाई पदबाट हटाउन भारतीय दबाव बढ्न थाल्यो। मोहन शमशेरलाई हटाउने योजनाका साथ पहिले गृहमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई राजीनामा दिन लगाइयो र बाध्य भएर 2008 कार्तिक 26 मा मोहन शमशेरले प्रधानमन्त्रीबाट राजीनामा दिए। मोहन शमशेरपछि नेपालका प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला बने। त्यसपछि झन् नेपालको परराष्ट्र नीति भारतीय सल्लाहमा सञ्चालन हुन थाल्यो। त्यति बेलाका राजनीतिक दलका नेताहरू पनि त्यस्तै चाहन्थे, जुन कुरा विभिन्न नेताहरूका त्यो बेलाका भाषण र अन्तर्वार्ताहरू मार्फत पनि थाहा पाउन सकिन्छ। राजनीतिक वक्तव्यहरू दिने क्रममा कोइराला सरकारका परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मी भन्ने गर्थे दुवै देशका मन्त्रीहरूको बरोबर विचार विमर्श हुनुपर्छ र त्यसैबाट दुवै देशको परराष्ट्र सम्बन्ध र नीति निर्धारित हुनु आवश्यक छ। त्यस्तै बीपी कोइरालाले 30 जुन 1955 मा भारतको द स्टेट्सम्यानलाई दिएको अन्तर्वार्तामा भनेका थिए नेपाल पनि भारत जस्तै शान्तिप्रिय देश भएकोले नेपालको वैदेशिक र रक्षा नीति भारतसित सम्बन्धित हुनुपर्दछ। त्यो समयमा नेपालमा भारत बाहेक अन्य कुनै तेस्रो देशबाट सामान आयात गर्नुपर्दा भारतसँग अनुमति लिनुपर्दथ्यो। विदेशी मुद्राको सञ्चितिमा भारतको पूर्ण नियन्त्रण थियो। तर पनि सन् 1950 को सन्धिले नेपालको सुरक्षा र परराष्ट्र सम्बन्ध भारतले चाहेको जस्तो पूर्ण नियन्त्रणमा भने गएन। त्यसैले 2007 सालको परिवर्तनपछि त्यसको पूर्ण नियन्त्रण गर्न प्रधानमन्त्री जवाहरलाल नेहरू प्रयास गरिरहेका थिए। सन्धिका कुराहरू लागू गर्न 2010 जेठमा दिल्लीमा प्रधानमन्त्री मातृका प्रसाद कोइराला र परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मीलाई नेहरू आफैले लेखेर स्मरण पत्र दिएका थिए। उक्त स्मरण पत्रमा नेपालको परराष्ट्र र सुरक्षा विषय भारतको स्वामित्व रहने स्पष्ट व्यवस्था गरिएको थियो। सन्धि सर नै मान्यता पाउने उक्त स्मरण पत्रलाई अनुमोदन गराउन राजा त्रिभुवनले मानेनन्। उक्त स्मरण पत्र अनुमोदन नभए पनि प्रधानमन्त्री मातृका प्रसाद कोइराला भने त्यसलाई पूर्ण रूपले पालना गर्ने गर्थे। नेपाल एक स्वतन्त्र देश भए पनि त्यो समयको दुई देशबीचको सम्बन्धलाई हेर्दा नेपाल भारतको कुनै एक प्रान्त जस्तो लाग्थ्यो। मातृका प्रसाद कोइरालाले त एक ठाउँमा प्रसिद्ध अमेरिकी पत्रकार लुई फिसरको प्रश्नमा नेपाल अर्ध संरक्षित देश हो भनी स्वीकार समेत गरेका थिए। भारतीय प्रधानमन्त्री नेहरू राजा त्रिभुवन र राजदरबारलाई आफ्नो प्रभावमा राख्न चाहन्थे। त्यसका निम्ति उनले आफ्नो विश्वासका पात्र गोविन्द नारायण सिंहलाई राजाको प्रमुख सेक्रेटरी बनाएर राख्न राजा त्रिभुवनलाई बाध्य समेत बनाएका थिए। गृह, परराष्ट्र, रक्षा, अर्थ, लोकसेवा, राजदरबार आदि मुख्य विभागका प्रमुखको जिम्मा गोविन्द नारायण सिंहलाई दिएको थियो। त्यति मात्र होइन, मातृका प्रसाद कोइरालाको कार्यकालमा आएको भारतीय सैनिक मिसनले नेपाली सेनाको सङ्ख्या 25,000बाट 6,000मा घटाइदिएको थियो। नेपाली जनशक्तिले यहाँको प्रशासन चलाउन सक्दैन भन्ने भ्रम भारतले नेपालका नेताहरूमा सिर्जना गरेको थियो। त्यसैले सरकारको गृह, सामान्य प्रशासन, अर्थ, रक्षा, परराष्ट्र लगायत विभागहरूमा उसले भारतीय प्रशासकहरूलाई सल्लाहकार बनाएर पठाएको थियो।
प्रहरी र निजामती सेवाका वरिष्ठ अधिकृत लगायत 300 भन्दा धेरै जनशक्तिलाई प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले नेहरूसँग अनुरोध गरेर जिम्मेवारीमा राखेका थिए। त्यतिखेरको राजनीतिक वातावरणलाई हेर्दा नेपालको राज्य सञ्चालनमा भारतीयहरूकै हालिमुहाली हुने गर्थ्यो। मन्त्रीमण्डलको बैठकको कार्यसूची बनाएर बैठक बसाल्ने र निर्णय गराउने कार्य भारतीय सल्लाहकार गोविन्द नारायण सिंहले गर्ने गर्थे। कतिसम्म भने त्यतिखेरको प्रधान न्यायाधीश र महान्यायाधिवक्ता समेत भारतीय थिए। प्रधानमन्त्री र मन्त्रीहरू बेला बखत आन्तरिक विषयमा परामर्शका लागि दिल्ली गइरहन्थे। त्यति मात्र नभएर 2009 सालमा त भारतीय सैनिकको सञ्चार सेटसहितको चेकपोस्ट नेपालको उत्तरी सिमानामा पश्चिम दार्चुलादेखि पूर्वमा ताप्लेजुङसम्म 18 ठाउँमा स्थापना गरियो। यस्तो अत्यन्त खलबलिएको राजनीतिक परिस्थितिका बीच 2011 सालको फागुनमा महेन्द्र नेपालको राजा भएका थिए। उनी राजा हुँदा सबैतिर बेथितिको वातावरण थियो। आर्थिक, राजनीतिक, प्रशासनिक, सुरक्षा आदि जस्ता विषयमा देशको कुनै निर्धारित योजना थिएन। आर्थिक रूपले विदेशी निर्भरता घटाउने र उनीहरूको खटनपटनबाट देशलाई मुक्त गर्नुपर्ने दायित्व पनि उनीसँग थियो। उनी दिल्ली धारको राजनीतिक नेतृत्वलाई ठाउँ दिन चाहँदैनथे। त्यसैले दिल्ली धारको नेतृत्व गर्ने मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्रीबाट हटाई महेन्द्रले 2012 माघ 13 गते प्रजा परिषदका नेता टङ्क प्रसाद आचार्यलाई प्रधानमन्त्रीको कार्यभार सुम्पिए। राजा महेन्द्र नेपालमा बढ्दै गएको भारतीय प्रभाव कम गर्ने र नेपालमा विकासको गति अघि बढाउन चाहन्थे। उनी राजा हुनु अगाडि नेपालभर प्रायजसो भारतीय मुद्राहरू चल्ने गर्थे। नेपालकै धेरै ठाउँमा नेपालकै मुद्राहरू चल्दैन थिए। त्यसैले महेन्द्रले सरकारको केन्द्रीय बैङ्कको रूपमा 2013 सालमा नेपाल राष्ट्र बैङ्कको स्थापना गरे। त्यस कार्यले भारतीय मुद्राको प्रचलनलाई कम गर्यो। भारतको केन्द्रीय बैङ्कमा रहने गरेको नेपालको विदेशी मुद्रा सञ्चिति राष्ट्र बैङ्कमा राख्ने व्यवस्था भयो। राजा महेन्द्र देश विकासका सम्बन्धमा दीर्घकालीन सोच राख्ने गर्दथे। त्यही सोचअनुसार 2013 फागुनमा राष्ट्रिय योजना आयोगको गठन भयो, जसले प्रथम पञ्चवर्षीय योजनाको तर्जुमा गरेको थियो। 2012 पुसमा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्नु अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा नेपालको ठूलो उपलब्धि थियो। यही बीचमा नेपालको चीन र तत्कालीन सोभियत सङ्घसँग दौत्य सम्बन्ध समेत विस्तार भयो। तर भारतका प्रधानमन्त्री नेहरू भने राजाका यी कार्यहरूबाट निकै रुष्ट थिए। उनी नेपालको परराष्ट्र नीति भारतसँग जोडिएकोले नेपालको चीन र अरू कुनै पनि विदेशी राष्ट्रसँग सम्बन्ध जोड्ने वार्ता दिल्लीमै राख्नुपर्छ भन्ने गर्दथे। तर राजा महेन्द्रले भारतको त्यस आग्रहलाई मानेनन्। त्यस समय सोभियत सङ्घ र अमेरिका शीत युद्धको अवस्थामा थिए। सोभियत सङ्घ र अमेरिका बीच एउटा देशले कुनै किसिमको सहयोग गरेमा अर्को देशले रिस गर्ने अवस्था थियो। त्यो अवस्थामा पनि राजा महेन्द्रले आफ्नो कूटनीतिक क्षमताले रुस, अमेरिका, चीन, भारत सबै प्रतिस्पर्धी देशहरूबाट सहयोग लिन सफल भएका थिए। टङ्क प्रसाद आचार्यले 2014 सालमा प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि राजा महेन्द्रले कुँवर इन्द्रजित सिंहलाई प्रधानमन्त्रीमा नियुक्त गरे। उनको सरकार 3 महिना पनि टिक्न सकेन र उनको ठाउँमा सुवर्ण शमशेर राणा प्रधानमन्त्री बने। देशलाई संसदीय व्यवस्थातर्फ लैजानका लागि भन्दै राजा महेन्द्रले 2015 सालमा संविधान जारी गरे। 2015 सालको निर्वाचन पनि यही संविधान अनुसार भएको थियो। निर्वाचनमा सबैभन्दा ठूलो दलको रूपमा नेपाली काङ्ग्रेसको उदय भयो र विक्रम सम्वत 2016 जेठमा नेपाली काङ्ग्रेसका विश्वेश्वर प्रसाद कोइरालाले तत्कालीन राजा महेन्द्र समक्ष प्रधानमन्त्रीको शपथ लिएका थिए। राजनीतिक दलका नेताहरूले त्यो समयमा राष्ट्रिय सुरक्षा, परराष्ट्र, विकास निर्माण जस्ता विषयहरूमा खासै सरोकार राखेको देखिँदैन थियो। उनीहरू सत्ता र चुनाव जस्ता राजनीतिक विषयतर्फ नै बढी केन्द्रित थिए। उनीहरूले सरोकार राखे भने पनि राष्ट्रको आवश्यकता नबुझी सरकारले गरेको कामको विरोधका लागि विरोध गर्ने गर्थे। त्यसको एउटा उदाहरण थियो राष्ट्र बैङ्क स्थापना हुँदाको घटना। नेपाल राष्ट्र बैङ्कको स्थापना भएपछि एउटा आम सभामा नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहले भनेका थिए, जिम्मेदार र दायाँ बायाँ बस्ने व्यापारीहरूको फाइदाका निमित्त खोलिएको राष्ट्र बैङ्कले गरिब रैतीहरूलाई कुनै फाइदा छैन। तर 2017 पुस 1 गते महेन्द्रले संविधानको धारा 55 को अधिकार प्रयोग गरी बीपी कोइरालाको मन्त्रीमण्डल विघटन तथा संसदको दुवै सदन भङ्ग गरी शासन सत्ता आफ्नो हातमा लिए। 2017 पुस 22 मा राजा महेन्द्रले लोकतान्त्रिक अभ्यास अन्त्य गरी निर्दलीय पञ्चायत व्यवस्था लागू गरे। नेपालको संविधान 2019 जारी भएसँगै त्यसले निर्दलीय पञ्चायती व्यवस्थाको जगझन मजबुत बनायो। 20 भाग 97 धारा र 6 अनुसूची रहेको उक्त संविधानमा एक सदनात्मक व्यवस्था रहेको थियो। उक्त व्यवस्थापिकाको नाम राष्ट्रिय पञ्चायत थियो। राजा महेन्द्रको 2017 पुस 1 को कदम राम्रो र नराम्रो भन्ने दुवै थरी तर्कहरू सुनिने गरिन्छ। जननिर्वाचित सरकारलाई अपदस्थ गरी निरङ्कुश शासन व्यवस्था लागू गर्नु प्रजातन्त्रमाथिको सिधा सिधा प्रहार थियो। राजनीतिक तवरले हेर्ने हो भने महेन्द्रको कदमलाई उचित भन्न सकिँदैन। तर त्यो बेलाको नेपालको अवस्था हेर्ने हो भने नेपालको हरेक क्षेत्रमा भारतकै खटनपटन थियो।
सोही अवस्थामा देश अझ केही समय चल्ने हो भने देशको सार्वभौमसत्ता नै सङ्कटमा पर्न सक्ने खतरा पनि थियो। देशको त्यो अवस्थासँग जोडेर हेर्ने हो भने राजा महेन्द्रको कदम धेरै सान्दर्भिक देखिन्छ। त्यो बेलाको राजनीतिक घटनाक्रम विश्लेषण गर्दा 2017 सालको घटना दुई कारणले भएको मान्न सकिन्छ। पहिलो कारण थियो दलीय राज्य व्यवस्था व्यवस्थित देखिएको थिएन, भ्रष्टाचार र प्रशासनिक अराजकता बढेको थियो। नेपालको स्रोत र साधनको उपयोग देशको हितमा गर्नुपर्नेमा त्यसो नगरेर भारतीय स्वार्थलाई अग्लो स्थानमा राखिन्थ्यो। नेताहरू देशको आर्थिक, सामाजिक, राजनीतिक समस्यामा खासै ध्यान नदिएर भारतीय स्वार्थमा केन्द्रित थिए। गण्डक सम्झौता यसको एउटा प्रत्यक्ष प्रमाण थियो। गण्डक योजनामा नेपाललाई 15% मात्र फाइदा दियो भने भारतले एकलौटी फाइदा लिन सफल भएको थियो। पश्चिम राप्तीको जलकुण्डी बहुद्देशीय योजना भारतले बीपी कोइरालासँगको व्यक्तिगत समझदारीमा हात पारेको थियो। भारतले नेपाल सरकारसँग सम्झौता त परे जाओस्, कुनै सम्बन्धित निकायलाई सुइँको सम्म नदिएर प्रोजेक्ट अफिस राखेर काम सुरु समेत गरिसकेको थियो। तर जनस्तरबाट कडा विरोध भएपछि त्यो कार्य सरकारले रोक्नु परेको थियो। दोस्रो कारण थियो बीपी कोइरालाले अमेरिका र रुस बीचको शीत युद्धको अवस्थालाई ख्याल नगरी इजरायल र पाकिस्तानसँग दौत्य सम्बन्ध कायम गर्नु। भारत त्यो समय सोभियत रुससँग नजिक थियो। त्यस समय इजरायल देश अमेरिकाको संरक्षणमा थियो भने पाकिस्तानलाई त सधैँ नै भारत विरोधी देश भनेर चिनिन्छ। त्यसैले इजरायल र पाकिस्तानसँग सम्बन्ध कायम गरेको भन्दै भारतीय प्रधानमन्त्री नेहरू बीपीसँग निकै रुष्ट थिए। नेहरू मात्र होइन, राजा महेन्द्रले समेत त्यो सम्बन्ध असंलग्न आन्दोलनको नीति विपरीत रहेको भन्दै आपत्ति जनाएका थिए। त्यस्तै 2017 सालको घटनामा भारतीय पक्षको संलग्नता थियो भन्ने धेरै आधारहरू छन्। भारतको पहिलो उद्देश्य राजा महेन्द्रलाई उक्साएर बीपी कोइरालाको जननिर्वाचित सरकारलाई बर्खास्त गराउनु थियो। यसो गर्दा राजा महेन्द्रलाई प्रजातन्त्र विरोधी निरङ्कुश शासकका रूपमा बदनाम गराउन पनि सकिन्थ्यो। 2017 सालको घटना लगत्तै भारतले नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई आफ्नो भूमिमा आश्रय दिएर राजा विरुद्ध सशस्त्र सङ्घर्ष गर्न धेरै प्रकारको सहयोग गरेको थियो, जसले भारतको संलग्नतालाई थप पुष्टि गर्छ। राजा महेन्द्रले आफ्नो कार्यकालमा नेपालको पश्चिम दार्चुलादेखि पूर्वमा ओलाङचुङ्गलासम्म 18 ठाउँमा तैनात भारतीय सैनिक चेकपोस्ट हटाउन समेत सफल भएका थिए। अघिल्लो प्रधानमन्त्री सूर्यबहादुर थापाले राजाको त्यो निर्देशन पुरा गर्न नमानेपछि राजा महेन्द्रले 2025 चैत 25 गते कृतिनिधि विष्टलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। भारतीय चेकपोस्ट हटाउने विषयमा महेन्द्र आफै संलग्न नभई कृतिनिधि विष्टलाई अगाडि सारेका थिए। कृतिनिधि विष्टले सुरुमा भारतलाई आफ्नो चेकपोस्ट फिर्ता लैजान अनुरोध गर्दै पत्र पठाएका थिए, तर भारतले यसमा कुनै सुनवाई गरेन। त्यसपछि कृतिनिधि विष्टले 1950 को मैत्री सन्धिको कुनै वैधानिकता छैन भनेर भाषण समेत गरेका थिए। नेपालले आफै ती चेकपोस्टहरू हटाउने तयारी गरेपछि तत्कालीन भारतीय परराष्ट्र मन्त्री विनय सिंह नेपाल आएका थिए। सरकार आफ्नो अडानबाट पछि नहटेपछि यो विषय अन्तर्राष्ट्रियकरण हुने डरले भारतले ती चेकपोस्टहरू फिर्ता लगेको थियो। त्यही चेकपोस्ट हटाएको न्युमा नै भारतले नेपालमाथि 2028 सालमा नाकाबन्दी लगाएको थियो। भारतीय नाकाबन्दीले ठुलो असर सिर्जना गर्न नसकेपछि भारत आफै पछि हट्न बाध्य भएको थियो। राजा महेन्द्रले आफ्नो कार्यकालमा विकास निर्माणका धेरै कामहरूको थालनी गरेका थिए। विक्रमसम्म 2007 सालदेखि विक्रमसम्म 2011 सालसम्मको भारतसँगको आर्थिक निर्भरता 95% रहेको थियो। महेन्द्रले त्यसलाई 40% भन्दा तल ल्याउन सफल भएका थिए। बालाजु औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र, वीरगञ्ज चिनी कारखाना, नेसनल ट्रेडिङ लिमिटेड, नेपाल आयल निगम, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना जस्ता उद्योगहरू स्थापना भएका थिए। राजा महेन्द्रको शासनकालमा महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग जस्ता मुख्य सडकहरूको निर्माण भएको थियो। 2016 सालमा राजा महेन्द्रकै पालामा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो, जसले गर्दा मानविकी र व्यवस्थापन विषय अध्ययन गर्न विदेश जानुपर्ने बाध्यताको अन्त्य भएको थियो। हुन त राजा महेन्द्रलाई दलीय राजनीतिको विरोधी भन्नेहरूको सङ्ख्या पनि ठुलै छ, तर राजा महेन्द्र 2019 को पञ्चायती संविधान संशोधन गर्ने पक्षमा थिए। सोही संशोधनको मस्यौदा पेश गर्न तत्कालीन गृह एवं कानुन तथा न्याय मन्त्री शम्भु प्रसाद गेवालीलाई जिम्मा दिएको थियो। तर संशोधनको मस्यौदा बुझाउनु अघि नै 2028 माघ 17 गते अचानक हृदयघात भएर महेन्द्रको असामयिक निधन भयो। राजा महेन्द्रको मृत्युलाई लिएर पनि अनेक शङ्का उपशङ्काहरू उठ्ने गरेका छन्। कतिपयको भनाइमा यो स्वाभाविक मृत्यु नभएर कुनै षड्यन्त्रको परिणाम थियो। आज देशमा परराष्ट्र र सुरक्षा जस्ता विषयमा मात्र होइन, गृह प्रशासन र विकास निर्माणमा समेत विदेशी हस्तक्षेप भइरहेको छ। देशमा जब जब बाह्य शक्तिहरूबाट सङ्कट आउँछ त्यतिखेर राजा महेन्द्रको सम्झना हुने गरेको छ। 2011 सालको विजयादशमीको अवसरमा राजा महेन्द्रले भनेका थिए, देश तपाईँ हामी सबैको हो, यसलाई बनाउनु बिगार्नु पनि हाम्रै हातमा छ।
हस्तक्षेप भन्ने खोक्रो नारा लगाउनुभन्दा सबै मिलेर देश अगाडि बढाउने प्रयत्न गरे मात्र हाम्रो कमजोरीको अरूले फाइदा उठाउन पाउने छैनन्। तसर्थ हस्तक्षेप हुन दिनु वा नदिनु यसको जिम्मेवार पनि हामी नै छौँ। यस भनाइ आजको समयमा झनै सान्दर्भिक देखिन्छ। राजा महेन्द्रबारे तपाईँको विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।